रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। 13औं दक्षिण एसियाली खेलकुद साग आज सकिँदै समापनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो मार्फत सम्बोधन गर्ने। नेताहरूको शक्ति सङ्घर्ष र कमजोर निर्णय क्षमताका कारण 4वटा प्रदेशको नाम र राजधानी अझै अन्यलमा संसदमा छलफल नै हुन छोडेको गुनासो। अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि मनाइँदै मानवाधिकारको अवस्था सुधार उन्मुख भए पनि सन्तोषजनक भने नभएको मानवाधिकार आयोगका सदस्य सुदीप पाठकको भनाई। चिलीमा 38 जना सवार सैन्य विमान बेपत्ता, खोजी कार्य जारी। र साग अन्तर्गत पुरुष फुटबलको उपाधिका लागि नेपाल र भुटान भिड्दै बक्सिङमा सनिल शाहीले स्वर्ण जितेसँगै नेपालको स्वर्ण सङ्ख्या 50 पुग्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। 13औं दक्षिण एसियाली खेलकुद साग आज सकिँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा गत मङ्सिर 15 गते सुरु भएको मिनी ओलम्पिकको नामले समेत चिनिएको साग खेलकुदको आज समापन हुन लागेको हो। रङ्गशालामा साँझ विशेष कार्यक्रमका बीच साग खेलकुदको समापन गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। सागको समापनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो मार्फत सम्बोधन गर्ने राखेपले जनाएको छ। झण्डै 1.5 घण्टाको औपचारिक समारोहपछि 14औं सागको झण्डा पाकिस्तानलाई हस्तान्तरण गरिनेछ। त्यसअघि रङ्गशालामा साग पुरुष फुटबलको फाइनल खेल हुनेछ। सागका स्पर्धाहरू काठमाडौँ, ललितपुर, पोखरा र जनकपुरमा भएका थिए। अन्तिम दिन आज विभिन्न 5 खेलका स्पर्धापछि सागको औपचारिक समापन हुनेछ। 317 स्वर्ण, 33 रजत र 482 काँस्यका लागि भएको साग खेलकुदमा यसपटक पनि भारतको वर्चस्व कायमै रह्यो। यद्यपि आयोजक नेपालले पदक तालिकामा ऐतिहासिक सफलता हात पारेको छ। यसअघि 8औं दक्षिण एसियाली खेलकुदमा हात पारेको 31 स्वर्णको कीर्तिमानलाई तोड्दै नेपालले 13औं दक्षिण एसियाली खेलकुदमा 50 स्वर्ण हात पारेको छ। अझै केही स्पर्धाहरू बाँकी नै छन्। दशरथ रङ्गशालामा नेपाल र भुटान बीच हुने साग फुटबलको फाइनल खेल हेर्न जम्मा भएका दर्शकमाथि प्रहरीले लाठीचार्ज गरेको छ। लाठीचार्ज गरेको भिडियो लिएको भन्दै नागरिक दैनिकका खेल पत्रकार सुमन चापागाईमाथि समेत प्रहरीले कुटपिट गरेको छ। 13औं सागको टिकट नपाएपछि आक्रोशित भिडलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले लाठीचार्ज गरेको थियो। सो भिडियो खिचेको भन्दै पत्रकार चापागाईमाथि कुटपिट भएको हो। प्रहरीको कुटाइबाट पत्रकार चापागाईको मुख र कानमा चोट लागेको छ। उनलाई रङ्गशालाभित्र राखेपको प्राङ्गणमा लगेर कुटपिट गरिएको थियो। पत्रकार चापागाईमाथि महानगरीय प्रहरी वृत्त 16 खुट्टेका डीएसपी सन्तोष सिंह राठौर र महानगरीय प्रहरी वृत्त कालीमाटीका डीएसपी रुगम कुँवरले सर्वसाधारणमाथि लाती, मुक्का र लाठी प्रहार गरेका हुन्। यसैबीच महानगरीय प्रहरी कार्यालय रानीपोखरीका डीआईजी शैलेश थापा छेत्रीले घटनामा संलग्न डीएसपी द्वयमाथि छानबिन हुने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै छेत्रीले उनीहरूमाथि छानबिन हुने र दोषी पाइए कारबाही गरिने बताउनुभयो। यस्तै खेलकुद पत्रकार मञ्चले पनि दोषीमाथि कारबाहीको माग गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागको समापनका दिन आज काठमाडौँका मुख्य क्षेत्रमा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। समापन समारोहलाई ध्यानमा राखी आज काठमाडौँ उपत्यकाको चक्रपथभित्र जोर नम्बरका सवारी साधन मात्रै चलाउन पाइने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। त्रिपुरेश्वर आसपासको सडक सकेसम्म प्रयोग नगरी वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। यसअघि सागको उद्घाटनका दिन पनि चक्रपथभित्र जोर बिजोर प्रणाली लागू गरिएको थियो। संघीय संसदको हिउँदे अधिवेशन आगामी पुस 4 गते सुरु हुने भएको छ। सरकारले पुस 4 गते शुक्रबारबाट सुरु हुने गरी संसदको 5औं अधिवेशन आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको छ। यद्यपि राष्ट्रपति कार्यालयबाट औपचारिक आह्वान भने हुन बाँकी छ। प्रतिनिधि सभा सभामुख विहीन भएको छ भने राष्ट्रिय सभामा 1/3 सदस्यको कार्यकाल आगामी माघ 20 गतेबाट सकिँदैछ। प्रतिनिधि सभाले आफ्नो पहिलो एजेन्डा सभामुख चयनलाई बनाउने भएको छ। सत्तारूढ नेकपामा सभामुख कसलाई बनाउने भन्ने सहमति हुन सकेको छैन। उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई नै सभामुख बनाउने वा उहाँलाई राजीनामा गर्न लगाएर नयाँ व्यक्तिलाई सभामुखमा ल्याउने भन्ने विषयमा नेकपाभित्र छलफल जारी छ। 16 महिनादेखि अड्किएको नागरिकता सहितका विधेयकहरू यही अधिवेशनबाट किनारा लगाउने तयारी संसद सचिवालयको छ। चौथो अधिवेशन गत असोज 2 गते सकिएको थियो। प्रदेशसभा गठन भएको 2 वर्ष पुग्न लाग्दा पनि 4 प्रदेशले अहिलेसम्म नाम र राजधानीको टुङ्गो लगाउन सकेका छैनन्। नेताहरूबीच आफ्नो क्षेत्रमा राजधानी लैजाने र आफ्नो अनुकूल नाम राख्ने होडबाजी नै चलिरहेको छ। प्रदेश 1ले राजधानी विराटनगर टुङ्गो लगाए पनि प्रदेशको नाम सकेको छैन। संसदमा यस विषयले औपचारिक रूपमा प्रवेश नै नपाएको
प्रदेशसभा सदस्यले गुनासो गरेका छन्। प्रदेश 3 को अस्थायी राजधानी हाल हेटौडामा रहे पनि त्यसलाई काभ्रे वा ललितपुर सार्ने भन्नेमा नेताहरूबीच शक्ति सङ्घर्ष चलिरहेको छ। गत भदौ यता प्रदेश 3 सभाको बैठक बस्न सकेको छैन। उता प्रदेश 5 ले भने अन्तिम प्रतिवेदन बनाइसकेकोले यस विषयमा आवश्यक छलफल अघि बढ्ने तयारी गरेको सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। 7 प्रदेशमध्ये अहिलेसम्म गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशले मात्र नाम र स्थायी राजधानी तय गरिसकेका छन्। नाम र राजधानी टुङ्गो नलगाएका मध्ये प्रदेश 2 बाहेक 1, 3 र 5 मा सङ्घीय संसदमा 2/3 रहेको नेकपाकै बहुमत छ। संविधानको धारा 295 मा प्रदेशको नामाङ्कन प्रदेशसभाको 2/3 बहुमतबाट हुने व्यवस्था छ। राजनैतिक स्वार्थ र वैचारिक मतान्तरका बीच सही निर्णय लिने क्षमता नेतृत्वले देखाउन नसक्दा पनि प्रदेशहरूले नाम र स्थायी राजधानी पाउन सकिरहेका छैनन्। नेपालमा मानवाधिकार उल्लङ्घनका घटनामा कमी आउन सकेको छैन। पछिल्लो समय बढ्दै गएको यौन हिंसा, महिला हिंसा मात्रै होइन, संक्रमणकालीन न्यायको खोजीमा पीडितहरू रुमल्लिरहेका छन्। कतै राजनीतिक आस्था त कतै पहुँचका आधारमा पीडकले उन्मुक्ति पाउने प्रवृत्ति आज पनि उस्तै छ। द्वन्द्वकालीन मुद्दाको सत्य तथ्य पत्ता लगाउन सरकारले गठन गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको गतिविधि शून्य प्राय छ। मानवाधिकारको नियमनकारी राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो उपस्थिति दरिलो बनाउन सकेको छैन। आयोगका सिफारिस कार्यान्वयनमा सरकार उदासीन हुँदा आयोगको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। तर आयोगले भने मानवाधिकारको अवस्था सुधार उन्मुख भएको दावी गर्दै आएको छ। आयोगका सदस्य सुदीप पाठकले नेपालमा मानवाधिकारको अवस्था सुधार उन्मुख भए पनि सन्तोषजनक भने नभएको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै पाठकले कानुन निर्माणमा राज्य एक कदम अघि भए पनि कार्यान्वयनमा चुकेको बताउनुभयो। राजनीतिक बाहेकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्तिमा नागरिकको पहुँच नभएकाले पनि मानवाधिकारको अवस्थामा उल्लेख्य सुधार आउन नसकेको उहाँले बताउनुभयो। यसैबीचमा 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उपलब्ध स्रोत साधनको व्यवस्था गर्दै मानवाधिकारको प्रत्याभूति गर्न सबै क्षेत्र क्रियाशील हुन आवश्यक रहेको बताउनु भएको छ। संविधानले मानवाधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गरेकाले मानवाधिकारको कार्यान्वयनका लागि विभिन्न निकायको व्यवस्था भएको उहाँले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै मानवाधिकार उल्लङ्घन हुन नदिन, दोषीलाई कानुनी दायरामा ल्याउन र पीडितलाई क्षतिपूर्ति र न्याय दिलाउन पनि उत्तिकै सजग रहेको उल्लेख गर्नुभएको छ। भारतले प्रतिबन्ध लगाएपछि प्याजको आयात ह्वात्तै घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 1 अर्ब 54 करोड 66 लाख 56 हजार मूल्य बराबरको 45,352 टन प्याज भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 3 करोड 52 लाख 56 हजार रुपैयाँले कम हो। अघिल्लो आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 58 करोड 19 लाख 12 हजार रुपैयाँ बराबरको प्याज आयात भएको थियो। 4 महिनाको अवधिमा भारतबाट 44,993 टन आयात भएको छ। अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा देखा परेको अमेरिकन फौजी किराले आगामी वर्ष पनि मकै खेतीलाई नोक्सान गर्ने सम्भावना कायमै रहेको बाली विज्ञहरूले बताएका छन्। गत वैशाखमा नेपालमा पहिलो पटक देखिएको फौजी किराको आतंक मकै खेती हुने प्राय सबै क्षेत्रमा फैलिएको छ। किरा व्यवस्थापनमा किसान र कृषि क्षेत्रमा संलग्न अधिकारीहरू बेलैमा सजग हुनुपर्ने अनुसन्धानकर्ताको सुझाव छ। चितवनको रामपुरमा रहेको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका किरा विज्ञ घनश्याम भण्डारीले किरा नियन्त्रणका लागि विषादी छर्कनु उत्तम उपाय रहे पनि मकै बालीमा विषादी छर्कने चलन नभएकाले समस्या भएको बताउनुभयो। कम विषादीले नछुने भएकाले फौजी किरा नियन्त्रण चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। अमेरिकन फौजी किराले 80 देखि 70% खेती नष्ट गर्ने गर्छ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले रामपुरको 60 बिघा क्षेत्रफलमा लगाएको मकै खेतीमा समेत फौजी किराले क्षति पुर्याएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। चिलीमा 38 जना सवार सैन्य विमान बेपत्ता भएको छ। पुन्टा एरिनासबाट स्थानीय समयअनुसार दिउँसो 4:55 उडेको विमान 6 बजेदेखि सम्पर्कविहीन भएको हो। विमानमा चालक दलका 17 सदस्य र 21 यात्रु सवार थिए। एन्टार्कटिकाको जिङ्क जर्ज आयरल्यान्डमा रहेको सैन्य आधार शिविरमा सहायता बोकेर सो विमान उडेको थियो। कुल 770 माइलको यात्रामा 450 माइल उडान भरेपछि विमान सम्पर्कविहीन भएको हरुवा सेनाले जनाएको छ। विमान बेपत्ता हुनुअघि कुनै किसिमको खतराको सङ्केत नरहेको भन्दै हवाई सेनाले इन्धन सकिएर विमान कतै आपतकालीन अवतरण गरेको हुन सक्ने अनुमान गरिएको छ। विमानको खोजी कार्य भइरहेको
स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुदको महाकुम्भ सागमा आयोजक नेपालले लक्ष्य अनुरूपको सफलता प्राप्त गरेको छ। 10औं तथा अन्तिम दिनको खेल जारी रहँदा नेपालले लक्ष्य अनुरूप 50वटा स्वर्ण जितेको छ। बक्सिङका सनिल शाहीले आज 16 पदक जितेका हुन्। उनले 60 केजी तोल समूहमा भारतका खेलाडीलाई पराजित गर्दै मुलुकका लागि स्वर्ण सङ्ख्या 50 पुर्याएका हुन्। नेपाल तालिकाको दोस्रो स्थानमा छ। 13औं सागमा भारतको दबदबा कायमै रहे पनि 12औं सागको तुलनामा उसको स्वर्ण निकै तल झरेको छ। 12औं सागमा 189 स्वर्ण जितेको भारतले अहिलेसम्म 164 स्वर्ण, 91 रजत र 44 काँस्य सहित कुल 279 स्वर्ण पदक हात पारेको छ। तेस्रो स्थानमा रहेको श्रीलङ्काले 39 स्वर्ण, 81 रजत र 122 काँस्य सहित 242 पदक प्राप्त गरेको छ। 30 स्वर्ण सहित 122 पदकका साथ पाकिस्तान चौथो स्थानमा रहँदा बङ्गलादेशले 19 स्वर्ण सहित 136 पदक हात पारेको छ। मालदिप्सले नेपाली भूमिमा ऐतिहासिक 1 स्वर्ण हात पार्दा 3 काँस्य पनि तालिकामा लेखाएको छ। पुछारमा रहेको भुटानले 6 रजत र 13 काँस्य सहित 19 पदक जितेको छ। साग पुरुष फुटबलको उपाधिका लागि नेपालले अहिले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। काठमाडौँको दशरथ रङ्गशालामा केही बेर अघि सुरु खेलमा डिफेन्डिङ च्याम्पियन नेपाल उपाधि रक्षा गर्ने योजनामा छ। फाइनल पुगेर ऐतिहासिक उपलब्धि हासिल गरिसकेको भुटान पहिलो अन्तर्राष्ट्रिय उपाधि निकाल्ने लक्ष्यमा छ। समूह चरणमा भएको भेटमा 4-0 सहज जित निकालेको नेपाल फाइनलमा पनि यस्तै नतिजाको खोजीमा छ। घरेलु मैदान र दर्शकको साथमा होसिएको नेपाल फाइनलमा दबाव रहित रहने देखिएको छ। दक्षिण एसियाली फुटबलमा निकै ठूलो फड्को मारेको भुटान नेपाली भूमिमा अर्को कीर्तिमान बनाउने योजनामा छ। भुटान सागको फाइनलमा पहिलो पटक पुगेको हो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।